हिसाब किताब गराउँ त ल, सबलाई बोलाइदिनु बोलाइदिनुहोस् त, त्यहाँ नेता बन्ने अघि त्यो ब्रोडमा नेता बन्ने सबलाई सिङ्गल सिङ्गलमा लाइभ सेयर गरिदिनुहोस् त एकचोटि। यदि तल हुनुहुन्छ भने माथि मलाई रिक्वेस्ट पठाउनु होला होइन, अनि मजाले पर्सनलमा कुराकानी गरौँ त, के कुरामा चित्त नबुझेको अनि के कुरा चाहिँ बढी गर्न खोजेको एकचोटि बुझौँ त। फिटमा दिदीलाई त मेरो गुनासो छैन, उहाँले कुरा बुझ्नु भएन होइन, बिचरा उहाँले बुझ्नु भएन र उहाँलाई मैले बुझाउन सक्थेँ, तर त्यो ब्रोडमा गएर त्यो कुरा नि कुरा त्यो थप्ने त्यो बढी बढी गर्ने मान्छेको रहेछ हेरौँ त, अल्लेस फ्यामिलीको योगदान के रहेछ र व्यक्तिगत हैसियत के रहेछ बुझौँ त एकचोटि, सबैलाई बोलाउनु त। योगदान अनि यसको के अरे सबैको योगदानको समीक्षा र अनि के अरे च्यालेन्जिङको कुरा गरौँ त एकचोटि, सुजेश लामासँग च्यालेन्ज गरोस् त। ब्रोड चलाउने दिदीलाई त मैले बिचेर मैले हो फिटमा दिदीलाई अब युके इधर उधर भन्दा चित्त दुख्यो होला, मेरो गुनासो छैन, तर त्यो ब्रोडमा गएर जुन जुन बढी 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 बोल्या छ नि त्यो सबलाई एकचोटि त बोलाउनुहोस् त, सिङ्गल सिङ्गल यहाँ तल छ भने माथि आउनुहोस् है, माथि आउनुहोस् है, अति भयो अति भयो। कुरा बुझ्नु छैन, गर्न खोजेको कुरा के थाहा छैन, जिम्मेवारी के सिङ्को भाजा खाएन होला, काम आफ्नो काम परेको काम हो, अब ठिक छ ल, अब म साइलेन्ट बसेर होइन अति नै बढी भएको होइन, मैले संयन्त्र चलाउनु पऱ्यो होइन, अब ठिक छ फिटमा दिदीलाई मेरो गुनासो छैन, एकदम सम्मान छ उहाँलाई होइन, त्यो त्यो अरू अरू त्यो बढी त्यहाँनिर बढी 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 त्यो आगोमा घिउ छर्ने काम कसले गरिरहेछ, त्यो तान्नु त यता कसको हैसियत छ, ब्रोड खोल त तिमीहरू, म आउँछु तिमीहरूको ब्रोडमा कि यहाँ आऊ तिमीहरू, रियल लाइफ ब्याटल गर्ने हैसियत छ सुजेश लामासँग, जहिले कुरा बुझ्नु छैन, हावामा उठ्या छ हिँड्या छ, ए नेचुरल लभर तिम्रो त्यो भाषालाई सुधार है, जे पाए त्यो राम्रोसँग बोल्न बोल्न सिकेर आऊ अनि मात्र बोल, नेचुरल लभर रे कुन चाहिँ पागल छ फेरि यो पागल, कुरा बुझेर बोल है, कुरा बुझेर बोल, अब कुन कुन ब्रोड चल्छ म त्यही त्यही ब्रोडमा जाने हो, मेरो अराजक शैली हो, अब यो कुनै वैचारिक यो वैचारिक सैचारिक छैन, अराजक शैली ल हेरौँ त अराजक, हामी पनि हामीलाई नै आउँछ अराजक गर्नलाई होइन, ए मैले ब्रोड नचल्न अलर्ट हुन्छ ती माथि आउनुहोस् त, केबी राई ब्रदर को रहेछ, मैले ब्रोड चलाउँदाखेरि के भयो हेरौँ, केबी राई केबी राई भाइले चाहिँ बोर्ड खोलेन भने राम्रो हुन्छ क्या, भाइबाट नै आउँछ जहिले पनि, अस्ति पनि त्यही भएको त, किन मबाट के आयो, भाइ जो जुन दिन भाइ बोल्छ होइन त्यही दिनदेखि यो जहाँ पनि झगडा हुन्छ, किन मैले के त्यस्तो बोलेर झगडा, बोर्ड बोर्डमा झगडा हुन्छ, खालि डिप्रेसनमा गइसकेको थियो एलिया, सुरेशले बतायो यताउति भन्दै नखोल्दै ठिक्क हुन्छ, एक महिना जति खोलेन भने ठिक्क हुन्छ, मैले तपाईँको कमेन्ट राम्रोसँग हेरेको लाग्छु, अरू बोर्डतिर पनि होइन कमेन्टतिर पनि, तपाईँले अलरेस भनेर के बुझ्नुभएको छ पागल मान्छेहरूसँग कुरा गरे, यो यो किन यो कन्ट्रोभर्सी एकदम अनावश्यक विषयमा यो कुरा बिच बिचमा त्यो कुरा गर्ने मान्छेहरूको कहाँ छ नि,
लाइभ सेयर गर्नुहोस् न एकचोटि सबैसँग बोलौँ आज अब अराजक शैली सुजेसलाई पनि अराजक हुन्छ अब आजबाट बोलाउनु पर्छ सर त्यो त्यो भन्नु को हो त्यो त्यो अघि त्यो बिचमा गएर भटङ टङ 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 बोल्ने को को रहेछ सबलाई लाइभ सेयर गरिदिनुहोस् त आजबाट अराजक हो म पनि ल ए छाएको होइन त ए खोजेको होइन माथि माथि आउनुहोस् त को को हो माथि आउनुहोस् त्यो अघि त्यो बिचमा गएर कुरो त्यो बटङमा थप्ने को को माथि आउनुहोस् त तपाईँहरू कुरा विषय बुझ्नु छैन आज दिलकुमार दिदीले आएर दुई शब्द के बोलेको थियो अब उसले उहाँको विचार यति सपोर्ट गर्ने मान्छे सुरेशलाई आफ्नो एउटा छोरा जस्तो सम्झिने मान्छेले आएर अलिकति के परिवर्तन भएको हो कि भनेर गुनासो अलिकति पोखेको कुरालाई लगेर त्यसमा न मैले केही शब्दहरू बोलेको छ त्यसमा फोकट्टेमा चाहिँ ठिकै छ त अब शैली परिवर्तनै गर्नुपर्ने रहेछ होइन हामीलाई नै आउँछ बोल्नलाई को कोले बोल खुल्लो हुन्छ हामी पनि जाउँला दाइ अब हामी त ल त्यही कुरा अब क्लियर गरौँ भनेर गएको हो नि त जोइन किन नगर्नु भएको कि उहाँले लाइभै अफ गरे यो डिसरेस्पेक्ट जस्तो भएन दाइ जाँदाखेरि मात्रै लाइभ अफ गर्नुपर्ने अगाडिसम्म त लाइभ अफ भएको थियो नि त ल त्यहाँ बिचमा जाने को कोले त्यो आगोमा घिउ थप्ने काम गरेका थियो यहाँ सबैजना आउनु साथीहरू तपाईँ हामी एउटै फ्यामिली भने हिँडिरहेछौँ होइन त्यहाँ कुनै पनि नराम्रो कुरा नै भएको थिएन एउटा कुरालाई उता लगेर बिचरा दिलकुमार दिदीको एउटा इन होइन कुरालाई लगेर यत्रो ठुलो कुरा बनायो त्यसमा मैले केही पनि गरेको पनि थिएन मैले त बोले पनि थिएन होइन मैले त त्यो विषयमा सुरुमै आउँदाखेरि नै भनेको नारदहरू मैले धेरै देखेँ भन्नेको कारण त्यही हो कि दाइ होइन अब यस्तो नि त लियो भाइ अब अराजक शैली अप्नाउनै पर्ने रहेछ होइन अराजक शैली हामीलाई चाहिँ अप्नाउनु आउँदैन राम्रो राम्रो काम गर्नु सय दिन लाग्छ त बिग्रिने काम गर्नु एकै दिनमा सक्छ त नि होइन त्यही त बिग्रिने काम गर्नु हामीलाई आउँदैन अनि के हाम्रो कृष्ण काकाले चाहिँ के ग्रुपमा मिटिङ बसेको कुरा के कुरा के रेकर्डिङ गरे होला के गरे मलाई थाहा भएन भाइ अब त्यस्तो काम गर्न आउँदैन हामीलाई थाहा छ त्यो के कुरा गरे मलाई थाहा भएन रेकर्डिङ गर्ने गरे पनि छैन होइन कसैलाई होइन कसैले राम्रो नराम्रो बोल्यो होला म त्यस्तो पछि लाग्दिनँ आफूले सकेको राम्रो गर्ने हो त्यही हो होइन तपाईँ तल आउनु भएको छ सायद को को कृष्ण अङ्कल ब्ल्याक कमान्डो दाइ ए के अरे ब्ल्याक कमान्डो सर माथि आउनुहोस् त तपाईँ सबैलाई नमस्ते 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 सर नमस्ते सर त्यहाँ भएको चाहिँ के हो अघि मैले पुरै बुझिनँ अघि भएको चाहिँ के हो ए खास म पनि तलबाट सुनिरहेको थिएँ है धेरै बेरसम्म म लगभग आधा घन्टा पहिले म यही त यही ब्रोडमा तल बसेर सुनिरहेको थिएँ राम्रो कुरा भइरहेको थियो अनि त्यसपछि त्यो ब्रोडमा पनि पुगेछु होइन पुगेर सुनिरहेको थिएँ तर यहाँ कतिपय अब होइन अब वास्तविक कुरोहरू त अब भित्री कुरोहरू के हो कसो हामीलाई त्यति थाहा छैन बाहिर बाहिर अब हामी भनेको एकदम सिधा यो आइडललाई माया गर्ने मान्छे हो त्यही भएर होइन कुरो चाहिँ खास त्यहाँ कस्तो निक्ल्यो भने हाम्रो फिटमाया सिस्को ब्रोडमा चाहिँ कसैले चाहिँ उहाँलाई आरोप लगायो भन्ने खाले कुरा निस्क्यो होइन मतलब युके गएपछि हाम्रो सुरेशको चाहिँ ब्रेन वास गरिदिएर अहिले उहाँको होइन बोल्ने तरिका चेन्जिङ भयो यताउता होइन त्यो शब्द नै प्रयोग गरेको छैन त्यो शब्दै प्रयोग गरेको छैन युके गएर ब्रेन वास भन्ने शब्दै प्रयोग गरेको छैन युकेको टोलीलाई दोष पनि लाग्यो होइन भएको छैन है गएर युट्युबमा छ युके गएर ब्रेन वास भन्ने शब्दै प्रयोग गरेको छैन त्यो यही त हुन्छ नबुझिकन नबोलाउँ भन्ने कारण नै त्यो हो कि अनि मैले भन्नु खोजेको चाहिँ के भने मैले भन्नु खोजेको चाहिँ के भने यदि कसैले त्यस्तो कुरा गर्यो या गरेन त्यो अलग्गै ठाउँमा चाहिँ यदि गरेकै छ भने पनि म चाहिँ के भन्छु भने हामीले जुनसुकै देशमा कतारमा होस् होइन उहाँ कतार जानुभयो दुबई जानुभयो मलेसिया जानुभयो अहिले युके डेढ महिना एक डेढ महिना बसेर आउनुभयो उहाँले हाम्रो आफ्नो फ्यामिलीले गर्नुभयो उहाँलाई राम्रो तरिकाले स्वागत गर्नुभयो उहाँले स्वागत गरे अनुसारले हामीले जुन देशमा गएर उहाँ प्रोग्राम गरेर आउनु भएको छ सबै हाम्रो अलग फ्यामिलीले धेरै राम्रो तरिकाले स्वागत गर्नुभएको छ उहाँहरूलाई हामीले एप्रिसिएट गर्नु
गर्नुपर्छ, न कि हामीले उहाँहरूलाई दोष लाउने होइन क्या। सुन्नु न ब्ल्याक कमान्डर सर, तपाईँ जतिको देशी यहाँ सुन्नुहोस् तपाईँले पुरै बुझ्नु भएन छ क्या, उहाँहरूले दोषै लाउनु भएको छैन कि। उहाँबाट त्यहाँ पुगेर आएदेखि चाहिँ किन मैले अलिकति व्यवहारमा परिवर्तन देखेको छु भने हो कि, उहाँको टोलीले बिगारे, उहाँको टोलीले ब्रेन वास गर्यो भनेर दोषै लागेको छैन कि। यही कुरा तपाईँले त कम्तीमा बुझ्नु न, तपाईँ जतिको मान्छेले त कुरा यता आएर सुन्नु भएको भएको भए तपाईँले बुझ्नुहुन्थ्यो होला। किटमाई दिदीले बुझ्नु भएन ठिक छ, उहाँलाई त्यो भयो, म उहाँलाई सम्मान गर्छु र उहाँको मेरो गुनासो पनि छैन, उहाँलाई म पर्सनलमै सम्झाउँला होइन। तर तपाईँहरू जति बिचको तपाईँले कुरै नबुझिकन त्यहाँ गएर एकतर्फी ढङ्गबाट अनि तपाईँ देशजी तपाईँ जतिको व्यक्तिले यसरी अभिव्यक्ति दिनु त राम्रो भएन नि यार। त्यसले त के हुन्छ भन्दा गलत म्यासेज जान्छ नि, त्यसरी कुरा गरेको मैले नि सुन्नु म सुन्नु न, मैले कसैले आरोप प्रत्यारोप चाहिँ लगाएको होइन, मैले कसैले पनि आरोप लगाइन लगाएको चाहिँ होइन। मैले भन्नु खोजेको के भने खालि कसैले यति कसैले होइन हाम्रो आइडियललाई कसैले जुन चाहिँ म एकछिन बोल्छु ल, ब्ल्याक कमान्डर सर हजुर हजुर है। अब मैले चाहिँ के देखेँ भने म माथि गएर बोलिनँ क्या, अब कमेन्ट मात्रै गरेँ एक दुई ठाउँमा होइन। यति बेला चाहिँ अब हामीले नि आगोमा नुन थप्ने काम चाहिँ गर्नु हुँदैन क्या। जो तपाईँको अब फिटमाया दिदीकोमा पनि गएर बोले, यता सुजय सरकोमा पनि आएर बोले नि, यस्तो काम चाहिँ गर्नु हुँदैन। इभन याङीजीले बोर्ड चलाइराखेको मान्छेले फिटमाया दिदीलाई के भयो भनेर चाहिँ फिटमाया दिदीकोमा गएर चाहिँ त्यो तपाईँको घिउ हाल्ने काम गर्नु हुँदैन क्या। हामी अलरेज फ्यामिली भनेको एउटै हो होइन, अब मैले सबै एउटै हो क्या। मैले जहिले भन्ना छु जुन ब्रोडबाट विषयवस्तुको उत्थान हुन्छ चित्त बुझेन भने त्यो ब्रोडमा गएर गेस्ट रिक्वेस्ट पठाएर छलफल गर्नु कुरै सक्यो। यहाँ ब्रोड चलिरहेको थियो, अब अन्त गएर ब्रोड खोल्नु जरुरी थियो। हेर्नु आज गडबड के भएको छ भने अब सुजय सरले बोर्ड खोल्नुभयो, अब दिलु अब दिदीले बोल्नुभयो, त्यो पछि फिटमा दिदीले खोल्नुभयो, अनि उता याङ्गीले पनि बोर्ड चलाएर आएको थियो। फिटमा दिदीलाई के हो भनेर चाहिँ याङ्गीले बन्द गरेर उता फिटमा दिदीकोमा जानुभयो, तर सुजय सरले अन्तिममा बन्द गरेर त्यहाँ साम्य गर्नु जानुभएको थियो, अन्तिममा त्यहाँ तान्नु भएन। भनेपछि यहाँ भनेको नि आगोमा त्यो घिउ लगाउने काम चाहिँ नगरौँ कि साथी। ब्ल्याक कमान्डो सर तपाईँ पनि जानुभयो क्या त्यहाँ बोल्नुभयो, लाठीको पोइ सर पनि जानुभयो, सुन्दरजी पनि जानुभयो क्या। इभन यस्तो काम नगरौँ न यार तपाईँको, म त सुन्दर बोल्नु त, सुन्दरको के छ कुरा, सिङ्गल सिङ्गलमा के कुरा बुझ्नु हो र के कुरामा विवाद आयो र यो उठेको कुरालाई स्पष्ट आफ्नो धारणा राख्नु अनि मसँग बहस गर्नु है। के विषयमा को कसले कहाँ कहाँ गएर के सुन्नुभयो, के बुझ्नुभयो, के रियालिटी हो, त्यसको आधारमा मजाले कुल पाराले बहस गर्नु है त। फर्स्टमा त म कसैको कुरा पनि सुन्ने मान्छे पनि होइन होइन, अनि म आग्रह गर्छु कसैको कुरा पनि नसुन्नु क्या। होइन एउटा मिसअन्डरस्ट्यान्डिङ होला के होला होइन, भित्र चाहिँ नि उहाँहरूको कुरा होला, दुईजनाको कुराहरू होला होइन, बिचमा हामी चाहिँ नि त्यहाँ चाहिँ नि यता र उता गएर उचालिदिने काम नगरौँ, मेरो कुरा यति नै है। त्यसो गर्दाखेरि विवाद बढ्छ क्या, विवाद बढ्दाखेरि होइन भोलि चाहिँ नि यताको धार र उताको धार बनेर चाहिँ नि त्यहाँनिर लडाइँ झगडा हुन्छ, त्यसले कसलाई असर गर्छ होइन, भाइ बहिनीलाई असर गर्छ। हामी किन आएको यहाँ भन्दाखेरि भाइ र बहिनीको राम्रोको लागि आएको, राम्रोको लागि हो भने त हामी भाइ बहिनी साइडमा जाउँ न होइन, त्यो कुराहरू उहाँहरूले सर्ट आउट गर्नुहुन्छ क्या। त्यसमा चाहिँ नि यो बलेको आगोमा घिउ कसरी नथप्नु है, मेरो त्यति नै हो दाइ। अनि यो होइन दाइहरू के कुरा हो त्यो, अब हजुरहरूले यसो चाहिँ नि कन्ट्याक्ट नम्बर छ भने कल गरेर त्यो सर्ट आउट गर्नु। अब फिटमा दिदीलाई त म कुरा गरौँला, उहाँको त्यो मिसअन्डरस्ट्यान्डिङको विषयमा केही भएन। जो सबै कुरा यता सुनेर जानुभएको छ तपाईँहरूलाई चित्त बुझ्नुमा यहाँ आएर गुनासो राख्न सक्नुहुन्छ, तर उता गए गए त्यो विषयलाई किन त्यो उछालिरहेको क्या, त्यो चाहिँ मैले नबुझेको कुरा। को साथीहरू जानुभएको थियो एकचोटि मजाले बुझाइदिनु न मलाई। अब हाम्रो ब्ल्याक कमान्डर सरलाई त मैले सम्झाइदिइसकेँ, उहाँले बुझ्नुभयो म अलिकति बोल्छु ल सुरेश सर। मेरो मुख्य भने चाहिँ के हो भने नि हामी एउटा अलवेज फ्यामिलीमा आबद्ध भएको, हामीले माया गरेको डक्टर एलिया र सुरेश लामालाई माया गरेका छौँ है। सबैले जति पनि छौँ हामीले हुनसक्छ हामी हाम्रो मनमा हाम्रो तरिका शैली अलग अलग होला, तर गरेको माया चाहिँ सबैले हामीले उनीहरूलाई दुईजनालाई नै हो। उहाँहरूले हामीले एउटा फ्यामिली बनाएर दिनुभएको छ र हामीले त्यो फ्यामिलीलाई माया गरेर ब्ल्याक कमान्डर सर
हेलो हेलो ब्ल्याक कमान्डो, हेलो नमस्कार ब्ल्याक कमान्डो, पहिले अघि जे जे भन्नुभएको छ त्यो कुरा प्लिज स्पष्ट पारेर बोलिदिनु होला, नोनी कुराहरूलाई यताउता नबङ्गाइकन तपाईँले जुन त्यहाँनिर अभिव्यक्ति दिनुभएको छ त्यही कुरा भनिदिनु होला प्लिज। डाइरेक्टली सुन्नु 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 मेरो कुरा सुन्नु हाइपरमा नआउनु, मेरो कुरा सुन्नु है, म आएको होइन हाइपरमा, तपाईँले सुन्नु न सुन्नु न सुन्नु अनि मैले भन्नु खोजेको सुन्नु, जे कुरामा तपाईँ सुन्नु भएको छ त्यही कुरामा अडिक भएर बोल्नुहोस्। तपाईँले त्यहाँ जे बोल्नु भएको छ त्यही कुरा यता बोल्नु है, जे कुरा उहाँ बोल्नु भएको छ त्यो कुरा राख्नु है। सुन्नु न मेरो, सुन्नु मेरो कुरा सुन्नु न पहिले, म के भन्दैछु, मैले भन्नु खोजेको के भने हाम्रो होइन आइडललाई हर देशमा बोलाइरहेछ, हर देशले अलरेडी हामीले स्वागत गरिरहेछ होइन, स्वागत गर्नुभएको छ हामीले। मेरो भन्ने चाहिँ के भने उहाँ भनेको एउटा आफैमा एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ, उहाँ आफै विवेकशील हुनुहुन्छ, कसैले कसैको कसैलाई होइन यो गर ऊ गर भनेर भन्ने पनि भन्दाखेरि पनि उहाँले मान्नुहुन्न, आफ्नै तरिकाले चल्नुहुन्छ। अनि कसैले ब्रेन वास गरौँ भनेर आरोप लाउनु यो ठिक होइन भन्ने मेरो चाहिँ भनाइ है, आरोप किन भयो के भने तपाईँको पोइन्ट पोइन्टमा आरोप कसले लाछ कसैले छैन, त्यही भएर कुरा बुझेर ब्ल्याक कमान्डो सर तपाईँ जतिको साथीले नि कुराको वास्तविकता बुझेर छलफल बहस गर्नु भने राम्रो हुन्छ, त्यसरी ब्रेन वास गर्यो भनेर आरोपै लागेको छैन के परिवर्तन देखेको छ भनेर, त्यो पनि एउटा इनोसेन्ट जो राम्रोसँग लेख्न पढ्न पनि आउँदैन, सुरेशले आफ्नो छोरा जतिको माया गर्छ, दिलको माया दिदीको एउटा अभिव्यक्तिलाई किन यति साह्रो उछाल्नु पर्ने आवश्यकता थियो र भन्नुहोस् त, कि सुजेश लामाको बोर्डमा गरेको कारणले सुजेश लामा मन नपरेर हो र सुजेश लामा कुन कुरासँग लजिकल डिबेट गर्नु पर्यो, आउनुहोस् न सबैजनालाई वेलकम छ त, हामीहरू सुरेश आएको हो भन्ने कुरा सबैले स्वीकारेका छ त, अनि यो कुरालाई जबरजस्ती मैले लास्टमा अलिकति थोरै भ्याएँ तपाईँको सुन्नको लागि, जबरजस्ती यो सुरेश एलियाको धारलाई विभाजन गर्न किन खोज्दैछ, खोइ त हामीहरूले त कहिले पनि दिएछैन, हामीहरू सबैजना मैले अघि पनि त्यत्रो अभिव्यक्ति दिएको सुरेश एलियाको लागि जम्मा भएको हो, हाम्रो कार्य भनेको सुरेश एलियाको लागि राम्रो गर्नुपर्छ र त्यो राम्रो गर्दै गर्दा हामी बिचमा पनि भाइचारा कायम राख्नुपर्छ, फ्यामिली भन्ने हो भने सानो र ठुलोको आधारमा रेस्पेक्ट गर्ने, सम्मान गर्ने, माया गर्ने वातावरणको विकास गर्नुपर्छ र राम्रो गर्नेलाई एप्रिसिएट गर्नुपर्छ र नराम्रो गर्नेहरूलाई पनि होइन सुधारात्मक ठाउँमा अगाडि लैजानुपर्छ भन्ने लाइनबाट मजाले स्पष्ट बोलेको छ त, यो कुरामा लजिकल डिबेट गर्न को साथीहरू रेडी हुनुहुन्छ, आउनुहोस् न त, यो कुरालाई किन उछाल्नु पर्यो, त्यो ब्रेन वासको कुरा भएकै छैन अनि तपाईँ त्यो आधारमा टेकेर बोल्नुहुन्छ, त्यो त तपाईँ कमजोरी भएन र ब्ल्याक कमान्डर सर, ल भन्नुहोस् त तपाईँ कमजोरी सुन्नु सर, मैले चाहिँ सुन्नु है कमजोरी, यो कमजोरीको विषय भन्दा पनि मैले चाहिँ के भनेको भने हामीले जब कि दुईजनालाई माया गरेर अगाडि बढिराखेका छौँ होइन, उहाँहरूलाई माया गरेर अगाडि बढिराख्दाखेरि मान्छेहरूमा होइन सबै एकै किसिमका छैनन्, हुन्छ कसैले राम्रै तरिकाले बोल्छन् रोडमा चढेर, कसैले बोल्न आउँदैनन्, त्यो कुरो विषयवस्तु जुन चाहिँले बोलिरहेको छ त्यो मान्छेले पनि बुझ्नु जरुरी छ के, अब यो कुरा चाहिँ उहाँको ब्लडमा होइन, उहाँको ब्लडमा बुझेको हुँदैन, तपाईँ जति बुझ्ने मान्छेले त यहाँ कुराहरूको विषयवस्तु थाहा नभएकन बाटो चिप्ल्यायो भने उहाँ भनेको औँसी पूर्णिमा ब्रोडमा चढ्ने व्यक्ति, तपाईँले राम्रोसँग निहाल्नु होला, औँसी पूर्णिमा ब्रोडमा आउनुहुन्छ तपाईँ, एभ्री डे प्रत्येक साथीहरूको ब्रोडमा देख्नुहुन्छ तपाईँ, जतिको साथीले त विषयको गम्भीरता नबुझिकन एउटा अभिव्यक्ति फरक किसिमको झगडा हुने अभिव्यक्ति दिनुहुन्छ भने उहाँबाट के अपेक्षा राख्ने भन्नु त, तपाईँ त धन्यवाद मान्छेपर्छ, तपाईँले त तपाईँ जतिको साथीको मेरो अपेक्षा के हुन्छ भन्दा नबुझ्ने नजान्ने अलवेज फ्यामिलीको त्यस्ता दिदी दाई अङ्कल आन्टीहरूलाई सम्झाएर बुझाएर ठाउँमा ल्याउनु पर्छ क्या तपाईँले, सुन्नु न विशेष गरेर चाहिँ मैले चाहिँ के भन्छु भने मेरो चाहिँ के कुरा भने कुनै पनि भोलि गएर हाम्रो सुरेश सरको अमेरिकामा प्रोग्राम गर्नु होला, तपाईँले बोलाउनु होला होइन, यही कुरो निक्ल्यो क्या, यही कुरो निक्लेर अनि म पनि किन यस्तो भन्यो होला भन्ने कुरा मात्र क्या, त्यो त उहाँलाई बोलाएर कुन एङ्गलबाट भन्नुभयो दिदी भनेर हामी कुरा गर्न सक्छौँ नि, तर मैले जहिले भनेको छु जुन ब्रोडबाट विषयको उत्थान हुन्छ त्यही ब्रोडमा बसेर छलफल बहस गरौँ है साथीहरू भनेर विगत दुई चार महिना अगाडि भन्दै आएको होइन, यहाँ ब्रोड चलिरहेछ उता फिटमा दिदीले ब्रोड खोल्नुभयो केही छैन, नो वरिज उहाँलाई सम्मान छ, तर तपाईँहरू जतिको बिचको साथीहरू गएर त्यो कुरालाई उछाल्ने कि दिदी होल्ड गर्नुहोस् तपाईँको केही कुराको चित्त दुखाइ छ भने सुनिल सरको ब्रोड त्यहीँ आउँछ गाउँ जाउँ उतै जाउँ छलफल गरौँ भनेर सर, तपाईँ जतिको व्यक्तिबाट के आएको छ,
यो उछाल्ने विषयमा चाहिँ म के भन्ने, यो यो कुन ब्लडबाट यस्तो कुरो निस्क्यो भन्ने कुरो पनि मलाई थाहा थिएन है सर्वप्रथम होइन। तर यो होइन, त्यही भएर भन्छु कुरा नबुझिकन, वास्तविकता नबुझिकन कम्तीमा जिम्मेवार, त्यही भएर म भन्छु नि जिम्मेवार बनाऊ न साथीहरू, जिम्मेवार बनाऊ, ठिक छ ल। मेरो घरमा त्यो विषय उठ्यो, त्यो विषयको समाधान गर्ने जिम्मेवारी मेरो बन्थ्यो, म दिलकुमार दिदीलाई कल गरेर हुन्छ या दिलकुमार दिदीलाई कल गरेर हुन्छ सम्झाएर मिलाउँथेँ नि त, त्यो त मेरो जिम्मेवारी बन्छ नि त। तर सबैजना यहाँ अल्लेसमेन्टमा इक्वेल छ भन्छन्, अधिकार बराबर दिया छ भन्छन्, खोइ त जिम्मेवार बराबर ढङ्गबाट भएको त नि, यस्तो ठाउँमा नचुकाउ के एउटा लेसन हो, नयाँ लेसन हो। बिचको कुराको वास्तविकता नबुझिकन कसैले नबोलाउँ। अर्को कुरो, जुन ब्रोडबाट विषयको उत्थान हुन्छ त्यही ब्रोडमा समाधान खोजौँ, र ठिक छ यो ब्रोडमा विषयवस्तु उठेको आधारमा म जिम्मेवार हुन्छु भने त्यसको समन्वय गर्ने जिम्मेवारी म लिन्छु नि त, त्यसलाई भन्छ रेस्पोन्सिबिलिटी के, त्यही खोजेको हो क्या हामीले। अब यहाँ कुरा चल्लाछ, यहाँ कुरा टुङ्गो भएको छैन, ब्रोडै अन्त्य भएको छैन, एउटा कुनै इनोसेन्ट दिदी दाई आएर जो चाहिँ आफ्नो भावना अभ्यक्त गर्नुहुन्छ अनि अर्को ब्रोड खोलेर गएर त्यसले अल्लेसको हितमा, अब मेरो अभिव्यक्ति अल्लेसको हितमा भयो कि उहाँहरूको भयो त, त्यो भएर प्लिज यस्तो नगरौँ। मेरो कसैप्रति पनि गुनासो छैन, बिचमा गएर जो जो साथीहरूले कुरा नबुझिकन अथवा बुझेर अथवा बढी बुझेर है त्यो अभिव्यक्तिहरू दिनुभयो, तपाईँहरूसँग मेरो गुनासो छ र दिलकुमार दिदीको विषयमा के गुनासो भने आउनु होला, मसँग लजिकल डिबेट गरौँ। त्यो ब्रेन वास श्वासको कुरा नभएको कुराहरू थपेर भनेको कुरा छ। अब मलाई कोही व्यक्ति भेट्यो अनि मबाट पर गइसकेको थिएँ, सुजेश लामासँग भेटिसकेपछि यो व्यक्ति मैले यो परिवर्तन पाएछ भन्ने बित्तिकै मैले टाउको समाउनु पर्ने भन्ने होइन नि त। त्यसरी सुजेश लामा तिमीले गलतै गर्यो, तिमीले के सिकाएर पठायो भन्यो भने त म गलत हो, त्यो बुझाइमा गलत भएको हो, त्यो हाम्रो फिर्माया दिदीले गलत बुझ्नुभएको, उहाँलाई म पर्सनल समन्वय गर्थेँ के, तर हाम्रो साथीहरू के खोजेको त, चाहेको चाहिँ के हो त, मैले नबुझेको कुरा चाहिँ त्यही, जिम्मेवार नबन्ने हो हामीहरू कि, अथवा अब अलिकति फरक रूप रङ्ग र वेशभूषामा जाने बित्तिकै चाहिँ ठुलो आवाज स्वर गर्ने बित्तिकै सबै कुरा स्थापित हुन्छ भन्ने सोच्ने हो भने त यस्तो थ्योरी त योभन्दा 10 वर्ष अगाडि मैले रियल लाइफमा, यो रिलमा होइन रियल लाइफमा काठमाडौँमा युज गरेर आएको थ्योरी हो है, फेरि यो कुरा ठुलो गरे जस्तो हुन्छ है, त्यस कारणले यस्तातिर नजाउँ, यो कुराको म हरेक कुरा भोगेर